नेपाल सरकारले यतिमा धान किन भनेर निर्देशन दिने, बजार मूल्य भन्दा बढी तोक्ने, अनि यो त महँगो पर्छ त बजारमा यतिमा यति छ हामीले यति कसरी किन्ने भन्दाखेरि त्यो फरक रकम त हामी दिन्छौँ नि भनेर ललिपप पनि देखाउने। हामी बबुरो राज्यको निर्देशन त फेरि मान्न पर्यो, हामीले किन्ने फरक रकम बजेट मार्फत पनि घोषणा हुने तर कहिले नआउने, कहिले नआउने। त्यसैले त्यो विषयमा पनि गम्भीरताका साथ सोचिदिनका लागि म अनुरोध गर्छु। अनि चाडपर्व लक्षित कार्यक्रममा छुट पनि दिए भन्ने दिने, दिँदाखेरि घाटा हुन्छ नि भन्दा त्यो फरक रहेको रकम त सरकारले दिइहाल्छ नि। गर्दा गर्दै झन्डै 1.5 अर्ब पुगिसकेको माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यू कहिले पाउने हो? हामीले रकम, हामीलाई रकम चाहिन्छ भन्दैनौँ हामी, नदिनुहोस् ठिक छ, तर कम्पनीको प्रशासनिक खर्च र व्यापारी खर्च राज्यले बेहोर्छ, बेहोर्नुपर्छ, बेहोर्छ भन्नुहुन्छ भने हामीलाई केही पनि चाहिएन, बेहोरोस्, आफै चलाउँछ, राज्यले चलाउने हो, चलाउँछ, केही भएन। तर यसो पनि गर उसो पनि गर भन्ने, तर कहिले पनि अलिकति मित्रवत रूपमा राज्यकै सम्पत्ति हो, यसलाई पनि हामीले जोगाउनुपर्छ भन्ने दृष्टिबाट राज्यले सरकारले नहेरेको हामीले महसुस गरेका छौँ। विषयहरूमा कानुन उल्लङ्घन हुँदाखेरि उजुरी पर्ने, त्यो टङ्गालको रातो घरमा जानुपर्ने, अद्दा अदालतमा जानुपर्ने, मुद्दा मामला खेप्नुपर्ने, तर कम्पनी ऐनमै भएको व्यवस्था अनुसार प्रत्येक वर्ष साधारण सभा गर्नुपर्छ भन्ने विषयमा चार चार पाँच पाँच वर्षसम्म पनि साधारण सभा नहुँदाखेरि केही नहुने, कानुन मान्नु पर्दैन। यो विषयमा सञ्चालक समितिका पदाधिकारीज्यूहरू, सञ्चालकज्यूहरूको पनि भूमिका हुने कि नहुने, यो कर्मचारीहरूले उठाउने गरेको प्रश्न हो। यो विषयमा पनि मैले आम कर्मचारीहरूले जवाबको अपेक्षा गरेका छन्। साथसाथै साधारण सभा नै बसेर, साधारण सभा नै गरेर, साधारण सभा के कारणले हुन सकेन, के कारणले हुन सकेन, कसका कारणले हुन सकेन, के समस्याहरू छन्, यो यति दिनभित्र यसो गर्ने मलेप हो अथवा आलेप हो अथवा अरू के हो, यति दिनभित्र गर्ने भनेर साधारण सभाले नै निर्देशन दिएर काम गर्न सक्दैन? सक्छ होला, पक्कै पनि सक्छ होला, कानुन मान्नुपर्छ। त्यसैले त्यो विषयमा पनि मैले ध्यान आकर्षण गराएँ। देखिएको छ न्यूनतम मौजदात पनि छैन भन्ने कथा सुन्ने गरिएको छ। यो विषय के हो, यसलाई कसरी सेटल गर्ने, जी2जी माध्यमबाट खाद्यान्न खरिद गर्ने कि भन्ने विषयमा पनि म माननीय मन्त्रीज्यू र सचिवज्यूको ध्यान आकर्षण गर्न चाहेँ। कर्मचारीको सुविधाका विषयमा मेरा पूर्ववक्ता साथीले पनि भनिसक्नु भएको छ। बिमाको विषय जटिल विषय बनेको छ। कर्मचारी सेवा शर्त र सुविधा सम्बन्धी विनियावली 2064 अपव्याख्या गरेर कर्मचारीको बिमालाई खोज्ने काम भएको छ। पछि फेरि फ्ल्याट सिस्टममा गएर त्यसलाई कर्मचारीलाई मर्का पर्ने गरी निर्णय गरिएको छ। त्यो विषयमा पनि म यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। म आउँदाखेरि साह्रै नै एक खालको तपाईँहरूको अनिश्चयता थियो, कम्पनीमा एकदमै अनिश्चयता थियो। कर्मचारी साथीहरू जो लोकसेवा थ्रु आउनु भएको थियो उहाँहरूलाई पनि कतै निकाल्नै पर्ने हो कि भन्ने खालको अवस्था पनि थियो, र कतिपय साथीहरूको वृत्ति विकास पनि रोकिएको थियो। हामीले एक खालको मेरो सञ्चालक सहकर्मी टिमहरू र यहाँकै साथीहरू सबैको सुझबुझपूर्ण तरिकाले गर्दाखेरि अब तपाईँहरूले त्यसरी आत्तिनु नपर्ने अवस्था छ, अब तपाईँहरू कुनै पनि किसिमले विचलित हुनु नपर्ने अवस्था छ। जो जसको साथीहरूको प्रमोसनहरू रोकिएको छ उहाँहरूको प्रमोसनहरू भएको छ, जो जसको साथीहरूको वृत्ति विकास हुनुपर्ने थियो त्यो पनि भएको छ, र फ्रेस आउनुभएको साथीहरूले पनि आफूलाई एउटा स्ट्याबिलिटीको महसुस गर्न पाउनु भएको छ। अब त्यो स्ट्याबिलिटीलाई, तपाईँहरूको त्यो प्रमोसनलाई सर्भिस डेलिभरीमा तपाईँले रिफ्लेक्ट गर्नु पर्यो। अघि युनियनको साथीहरू, कर्मचारी सङ्गठनको साथीहरूले पनि भन्नुभयो, एकजना साथीले त अब साधारण सबै भएन भन्नुभयो, हो भएन, तर अडिट गराउनु पर्दैन कि अडिट पनि सञ्चालक समितिले गराइदिने हो? तपाईँहरूको दायित्व के हो? अडिट गराएर ल्याउनुहोस् न, कम्पनी ऐनले तपाईँहरूलाई कहिलेसम्म, कार्तिक मसान्तसम्म होला सायद, अडिट गराउनुहोस् भनेको छ। त्यो गर्ने कि भाषण मात्रै गर्ने? अडिट गराएर ल्याउनुहोस्, हामी तपाईँको साधारण सभा मजाले गराइदिन्छौँ, हामीलाई कुनै पनि रोकटोक छैन। आफ्नो कर्तव्य गर्दा अरूलाई दोष लगाउनुभन्दा पहिला आफ्नो कर्तव्य चाहिँ गर्नु पर्यो, र म कम्पनीको प्रमुख कार्यकारी अधिकृतलाई यहीँबाट निर्देशन दिन्छु, तपाईँले कम्पनी ऐनले तोकेको अवधिभित्र अडिट गराउनुहोस् पहिला, त्यसपछि आउनुहोस् हामी कहाँ, हामी तुरुन्तै तपाईँको वार्षिक साधारण सभा जुन ब्याकलग छ त्यो सहित गराइदिन्छौँ। यसमा कुनै दुविधा नलागोस्, मन्त्रालय तपाईँहरूको साथमा छ, तर खालि शर्त के हो भने आफ्नो कर्तव्य
गर्नु पर्यो उहाँले अब खरिद गर्ने प्रक्रिया चाहिँ सुरु भइसक्यो भन्नुभएको छ त्यो गर्नु होला सरकारले धानको मिनिमम न्यूनतम समर्थन मूल्य तोक्दिसकेको छ तपाईँले असोज कार्तिक कहिलेदेखि हो जो जुन सिजनदेखि आउने हो त्यो सिजनदेखि नै खाद्यान्न खरिद गर्न लाग्नु होला सरकारले यो कम्पनी सरकारको कम्पनी हो साथीहरूले त्यो नबिर्सिनु होला यो कम्पनी विशुद्ध रूपमा नेपाल सरकारको कम्पनी हो त्यसैले सरकारले भनेको चिजहरू तपाईँहरूले गर्नमा कुनै पनि आफूलाई दुविधा चाहिँ नगर्नु होला सरकारको आर्थिक अवस्था अहिले तपाईँहरूले थाहा पनि पाउनु भएको छ आर्थिक मन्दीको अवस्था छ सरकारको राजस्वहरू राम्रोसँग उठिरहेको छैन त्यो बेला तपाईँहरू चाहिँ आफ्नो तोकिएको कामको लक्ष्य निर्धारणको उद्देश्य पुरा गर्नु त कहाँ हो कहाँ हामीलाई यो भत्ता भएन त्यो भत्ता भएन त्यो भएन भनेर भन्नुहुन्छ बा पहिला तपाईँहरूले कम्पनीको उद्देश्य अनुसार काम त गर्नुहोस् न त्यसपछि हामीलाई बाध्य हुन्छ कि ओहो उहाँहरूले यति राम्रो काम गर्नुभएको छ इन्सेन्टिभाइज गरौँ नत्र त फेरि उयो जर्ज अर्वेलको किताबको कहानी जस्तै हुन्छ कहानी बताउन चाहन्न तर अल आर इक्वल्स बट सम आर मोर इक्वल्स भन्न चाहिँ हुँदैन जस्तो लाग्छ मलाई पहिला आफ्नो चाहिँ कर्तव्य गरौँ त्यसपछि सरकारले तपाईँहरू रक्षा गर्छ तपाईँहरूको जागिरै धोरमा हुँदा पनि हामी लाग्यौँ लोकसेवामा पर्सनल पनि हामीले पर्सनल कन्ट्याक्टको आधारमा पनि तपाईँहरूको समस्याहरू समाधान गरेका छौँ र हामी गर्छौँ